स्त्रीस्वस्थानी परमेश्वर्यै नमो नमः यं ब्रह्मा बरुडेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सामगा मगा मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणादेवाय तस्मै नमः श्रीमच्चन्दनचरचितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते यत्कृपा तमहं मन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्याप्रशादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् ॐ श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः आदरणीय दर्शक वृन्द हामी श्री स्वस्थानी कथा श्रृङ्खला अन्तर्गत आज अठारौँ अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ आउनुहोस् एकचित्त भएर कथा श्रवण गरौँ अथ अष्टदोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछिको घटना पनि सुन श्री महादेवले विष्णुलाई विदा दिए जालन्धरसँग युद्ध गर्न लाग्नुभयो श्री महादेव र जाल्धरको घोर सङ्ग्राम भयो वृन्दाको पतिप्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धार बलहीन भई श्री महादेवसित युद्ध गर्न नसके आकाशमा आकाशमगै छलपूर्वक युद्ध गर्न लाग्यो श्री महादेवले पनि आकाशमा आकाशमगै युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने बुझी आप हाथ में रहकर जालन्धरलाई ताकेर तीन आँखा आगे ज्वाला निकाल्दै अत्यन्त क्रोधित भई जालन्धरका छातीमा का छाती गरी प्रहार गर्नुभयो श्री महादेवको को को वेदना सहन न सके तत्काल मरियो र आफ्नो लोका अन्तपुरको चोका बिचमा ठुलो आवाज गरी गिरियो त्यो आवाज सुनेर वृन्दाले केको आवाज आयो भने हेर्न जाँदा आफ्नो स्वामी जालन्धरको मरेको शरीरदेखि त अनेक तरहसँग विलाप गर्न लागिन् हे स्वामी यस्तो यस अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो तपाईँ बिना मेरो मेरो यो प्राण कसरी रहला तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भनेदेखि विजय विष्णुको मुखमा हेर्दै भन्न लागिन् हे विष्णु तिमीले छल गर्दा आज मेरा स्वामीको यो अवस्था भयो अब म तिमीलाई श्राप दिन्छु तिमीले झार हुन हुनपरोस् घाँस हुन हुनपरोस् कल्पवृ भइरहनु परोस् ढुङ्गा हुनपरोस् यति चार थोक तिमीलाई श्राप दिए वृन्दाले विष्णुलाई यसरी चा श्राप दिए जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिन् हे अगस्त्य मुनि पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो झार हुनुपर्छ परोस् भनेकोमा तुलसी हुनु पर्यो घाँस परोस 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 हुनु परोस् भनेकोले कुश हुनु पर्यो कल्पवृक्ष हुनु परोस् भनेको हुनाले पिप्पलको रुख हुनु पर्यो ढुङ्गा हुनुपरोस् भनेको हुनाले शालिग्राम शिला भइरहनु पर्यो यस अर्थले तुलसी कुश पिप्पल शालिग्राम नारायण हुनु भनी सबैले पूजा गरेका हुन् त्यसैले पतिव्रता धर्म भनेको ठुलो धर्म हो त्यसको महिमा वर्णन गरेर साध्य छैन विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गए सबै वृत्तान्त हुन् भन्नुभयो त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी कुश पिपल शालिग्राम भइरहनुभयो विष्णु गएपछि श्री महादेव माथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्व गाउँदै पुष्पवृष्टि गर्दै ठुलो सा समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र गण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो सबै देवताहरू पनि श्री महादेवसँग विदा भए आफ्ना आफ लोकमा गए प्रमानन्दले रहे हे अगस्त मुनि यति स्वर्गका घटनाहरू वर्णन गरे अब म पातलका कुरा बताउँछु तपाईँ एकाग्र भइसन्नुहोस् एक समयमा अश्वस्थमा ऋषि र ऋषि श्री पार्वतीका आज्ञाले स्वस्थानी भगवानीको व्रतबारे प्रचार प्रसार गर्न साप्त पातालको मूल र सातलमा पुगे त्यो स्थान संयुक्स सूर्यका तेज जस्तो जाजलले मान तेज भएको र नाना रत्नले जडित गरी बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग तक्षक नाग कर्कोटक नाग पद्मनाग शङ्खपाल नाग कुलिक नग वरूनागले शोभायमान भएको थियो त्यो ठाउँमा नागिनीहरू पनि हिरा मोती मणिक इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊ भन्दा ऊ राम्रै भन्ने खालले रहन्थे त्यस्तो पुरीमा अश्थामा पुगे शेष घरमा गए अशोत्माले भने हे शेष श्री पार्वतीका आज्ञाले सुस्थानी भगवानीको व्रत गराए जो दुःखी छन् जो दरिद्र छन् तिनीहरूको उद्धार गर्न आएको हुँ यहाँ कोही दुखी छन् भने बताउनुहोस् अशोत् थामा ऋषिका कुरा सुनि शेष नागले भने हेस थामा ऋषि यहाँ त्यस्ता कोही पनि छैनन् बरु यहाँभन्दा अलिक पर वनका नजिकै शङ्करचू नाग रत्नचूड नाग कृपादत्त नाग हात्री राष्ट्र नागको घर छ तिनका स्त्रीहरू दुःखमा छन् त्यहाँ गई सोधा शेष नागको वचन सुनि अशोध थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गए शङ्करचोड नायक स्त्री हीरावती रत्नचूड नायक स्त्री रत्नावती कृपादत्त नायक स्त्री मृगावती आदि थिए त्यस स्थानमा नागाएर नागिनीहरू ठुलो प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए घरमा बस्न नसके धन सम्पत्ति कमाउन शङ्करचुड कृपादत्ता दृत्तराष्ट्र नागहरू परदेश गएका थिए धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे अब के गरौँ कता जाउँ भनी सल्लाह गरे त्यसपछि उनीहरू घर छोडी वनमा गएर दुःख गरी बसेको पनि बाह्र वर्ष बित्तिकै थियो नागले नागिनीको र नागिनीले नागको खबर पाउन नसक्दा साह्रै बिहाल भई बसेका थिए अशोत्थामा ऋषिले त्यस्ता दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए अशोत्थामा भनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेको सुनेर को हल्ला गर्छ भने गुफादेखि बा निस्की बाहिर हेर्दा उनीहरूले असत्था उनीहरूले असत्थामा ऋषिलाई देखेर सोधे हेसथामा ऋषि हाम्रा आज हाम्रा घरमा के कामले पाउनुभयो असत्थामा ऋषिले उत्तर दिए हे नागिनी हो पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवानीको व्रत गराए जो दुःखी छन् दरिद्र छन् जसका पुरुष छैनन् जसका स्त्री छैनन् उनीहरूलाई उद्धार गर्न भनी आएको हुँ असत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमनमा आनन्द मानि आसनमा बसाए भन लागे हे श्री ऋषिश्वर हामी दुखी पनि छौँ दरिद्र पनि छौँ पापी पनि छौँ सन्तति पनि छैनन् पुरुष पनि छैनन् भनेर नागहरू परदेश गएको आफूले दुःख पाएको कुरा सुनाए ती नाग्नीहरूका कुरा सुनिसथा मृषिले भने हे नागिनी हो तिमीहरू एकचित्त भइसुन त्यस व्रतको सम्पूर्ण विधि बताउँछु यति भनेर युगमा हिमालय पार्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी भगवानीको व्रत गरेको प्रसङ्ग सविस्तार बताएर त्यसको व्रत विधि पनि बताउन लागे पशु शुक्ल पूर्णिमाको दिनदेखि हात घोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त र एकचित्त गरी आफूले चिताएको काम सिद्ध हवस् भनी महिनादिन

नाना जातका फुल सगुण समेत नाना उपचारहरू तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले ले स्नान गराउनु श्रीखण्ड रक्तचन्दन सिन्दुर फुलधुप तिप्ने वस्त्र भेटी चढाउनु अर्घ्य दिनु ध्यान जप गर्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा आठ आठ रोटी आठ अक्षता आठ बेलुपुषपा आठ सूत्र आठ पान आठ कुटका सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु पति नभए छोरालाई दिनु छोरा पनि नभए मिठ छोरालाई दिनु मिठ छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ त्यो कामना पुरा होस् भनी गङ्गाजीमा लगाई लगी बगाइदिनु सय रोटी आफूले फलाहार गर्नु राति जागराम बस्नु यस्तो व्रत गऱ्यो भने तिमीहरूको दुःख नाश होला नागहरू पनि चाँडै घर आइपुग्लान् यसमा अन्यथा नमान र सुत्मा ऋषिले यति भनेपछि नाग्नीहरू खुसी हुँदै भन्न लागे हे सुत्थामा ऋषिजी हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला तपाईँ आफैपछि त्यो व्रत गराए हामी अभाग्नीहरूलाई उद्धार गर उद्धार गरिजानुहोस् यति भनेर नाग्नीहरूले सत्तामालाई आफ्ना घरमा लिएर गए अनि श्रद्धापूर्वक भोजन गराइ राखे त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आएर अशोत्थामा ऋषिले नाग्नीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी भगवानीको पूजा गराए पूजा गरिसकेपछि अशोत्मा ऋषिले भने हे नाग्नी हो जब अर्घ्य दिएर ध्यान चप स्तोत्र पाठ गरा हर्षथामाले भनेपछि नागिनीहरूले अर्घेदेखि अञ्जलीवादी प्रार्थना गर्दै भने हे ई्वरी हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखका समुद्रदेखि पार गराउनुहोस् त्यसै बेला अकस्मात पूर्व दिशाबाट हजार सूर्यका जस्तो तेज भएको श्री संस्तानी भगवती प्रगढ भएर आज्ञा भयो हे भक्तजन हो तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भयो बरदान ईश्वरले आज्ञा गरेको सुनि नागिनीहरूले विन्ती गरे हे ईश्वरी हाम्रो दुःख नाश होस् हाम्रा स्वामी नागहरू चाँडो गरेर फर्किआइपुन् नागिनीहरूको यस्तो भनेपछि श्री स्वस्थ भगवानले तथास्तु भने वरदान दिएर अन्तर्ध्यान हुनुभयो त्यसपछि नागिनीहरूले प्रसाद लाग्दा श्री स्वस्तानी भगवानीका व्रतका प्रभावले नागहरू आइपुगे यस्तो व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द माने धन्य धन्य, धन्य श्री स्वस्थानी भगवानी भन्दै प्रसादका आठ अक्षता आठ रोटी आठ बेली पुष्पा आठ यज्ञसूत्र आठ पान आठ कोटका सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे अशोत्थामाषिलाई श्रद्धापूर्वक दक्षिणा दिए भोजन गराए त्यसपछि अशथामाषि नाग र नागिनीहरूसित विदा भए नाग र नागिनीहरू पनि आफ्ना आश्रममा गए त्यस दिनदेखि धेरै सम्पत्ति पाइ परमानन्दले रहदा भए यति श्री स्कन्द महापुराणमा श्रखण अन्तर्गत केदारखण्डे माघ महात्म कुमार अस्ति संवाद श्री स्वस्थानी परम्ब बर्तक श्री याह वर्त कथयाम श्री जालंधर वदो नाम एवं नागिनी श्री स्वस्थाने वर्तकीर्तन नाम अष्टदशो अध्याय श्री उमा महेश्वराभ्याम नमो नमः उपनयतु मंगलं वहस सकल जगन मंगलालयं श्रीमान दिनकर किरण निबोदिता कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोयम शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रापौत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदनाः सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा चितोदारकथा प्रसङ्गा मुन्देन्दुतुसारहारधवलाया शुभ्रवस्त्रावृता या वीणा वरदन्नमण्डितकरा या श्वेतपद्मासना या, या ब्रह्माच्युतशङ्करा प्रवितिविरदेवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाढ्यापहाकायिन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिरिस्वभावात् करोमि यद्यत् सकलं परस्मै इति समर्पयामि ॐ श्रीषस्थानि परमेश्वर्यै नमो नमः